स्वागत छ साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। आफ्नो नामको रिङटोन कसरी बनाउने, त्योमा कसरी त्यो इफेक्टहरू हाल्ने, हेर्नु सबैभन्दा पहिला हामीलाई गुगलमा जानुपर्छ अनि सर्च गरेपछि तपाईलाई योमा जानुपर्छ अनि यहाँ गएपछि तपाईलाई यहाँ नेम रिङटोन माथिमा छ त्यसमा क्लिक गर्नुपर्छ। एमएनजेएसएच मन्जेस ल म राख्दिएँ अनि क्रिएट यो नेम रिङटोन छ माथि म अनि सक्नु राम्रो लाग्छ तपाईले राख्न सक्नुहुन्छ। आइफोनको म्याक रिङटोन जेनेरेटिङ यहाँ भइरहेछ। तपाई कुनै पनि नामको बनाउन सक्नुहुन्छ अनि हेर्नुस् अब Manjesh, you have a call. Manjesh, you have a call. अनि तपाई एउटा राम्रो कुरामा तपाईलाई लगाइदिन्छु। हेर्नुस् यहाँ छ Manjesh, you have a call. अनि तपाई म यसलाई लगाइदिन्छु। I can add अनि म यहाँ एड गर्दिए अनि हेर्नुस् अब कसरी बोल्छ यो कामको म यहाँ जान्न दिन्छु। Sir Manjesh, you have a call. यसलाई एकछिन बन्द गरौँ अनि यो डाउनलोड हुन्छ तपाईलाई हेराइदिन्छु। यहाँ हेर्नुहुन्छ डाउनलोड भइहाल्छ। म यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। Sir Manjesh, you have a call. हेर्नुहुन्छ यस्तै नै हामी आफ्नो नामको रिङटोन बनाउन सक्नुहुन्छ। यदि तपाईलाई हाम्रो भिडियो राम्रो लाग्छ भने हामीलाई यसरी नै च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु।